नमस्कार। कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईँलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल र वाचटक मीडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा हामी सार्वजनिक शिक्षाको गुणस्तर र सुदृढीकरणबारे निरन्तर बहस गर्दै आइरहेका छौं। दर्शकवृन्द, नेपालको शिक्षा क्षेत्रको बृहत्तर हित र विकासका निम्ति विभिन्न दात्री निकाय र राष्ट्रहरूले वित्तीय सहयोग गर्दै आइरहेका छन्। नेपालमा आउने वित्तीय सहयोग कसरी खर्च भइरहेको छ, कसरी खर्च हुन्छन्, त्यसको पारदर्शिता र कार्यान्वयन प्रक्रिया कस्तो छ, अनि सँगसँगै दिएको विकास लक्ष्यको लक्ष्य नम्बर 4 रहेको शिक्षाको समावेशी गुणस्तर र पहुँचयुक्त शिक्षा अनि जीवन पर्यन्त सिकाइको अवसरमा जोड़ दिने जुन लक्ष्य रहेको छ, त्यो लक्ष्य हासिल गर्न नेपाल सरकारले कस्तो नीति तय गरेको छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर बहस गर्दैछौ। बहसका निम्ति हामीसँग स्टुडियोमा हुनुहुन्छ शिक्षा मन्त्रालयको योजना महाशाखाका प्रमुख सहसचिव वैकुण्ठ प्रसाद अरियाल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौं। स्वागत छ यहाँलाई। भर्खरै मात्र पनि यहाँ ग्लोबल पार्टनरसिप फर एजुकेसन जीपीएको बैठकमा सहभागी भएर पनि आउनुभयो। 1 रिभ्यू मिटिङ थियो यो, होइन? यसमा चाहिँ नेपालको तर्फबाट यहाँले सहभागिता जनाइरहँदाखेरि के विषयले प्रवेश पायो, के प्रगति समीक्षा त्यहाँ व्यक्त गर्नुभयो, बताइदिनुहोस् न। ग्लोबल पार्टनरसिप फर एजुकेसन यो एउटा अन्तर्राष्ट्रिय एउटा प्लेटफर्म हो, जुन चाहिँ डेभलपिङ कन्ट्रीहरूको लागि फन्डिङ ग्यापलाई पूर्ति गर्नको लागि एउटा पार्टनरसिप, साझेदारीमा, सबैको साझेदारीमा फन्ड कलेक्सन गर्ने र अति कम विकसित मुलुकहरूमा आवश्यक पर्ने शैक्षिक विकासको लागि सेवा प्रवाह गर्ने, त्यसको लागि वित्तीय सेवा प्रवाह गर्ने एउटा ग्लोबल फोरम हो त्यो। त्यसमा चाहिँ भर्खरै त्यो फोरमको मिटिङ चाहिँ 28-30 र 1-2 चाहिँ त्यसको बोर्ड अफ डाइरेक्टरको मिटिङ थियो, 5 दिनको मिटिङ थियो। त्यो कार्यक्रममा सहभागी फर्क्यौँ। वास्तवमा यो चाहिँ कस्तो हो संस्था हो भन्नुहोला भने, यसले विभिन्न जुन सन् 2000 सेनेगलको डकारमा भएको कन्फरेन्स थियो, त्यसले सबै बालबालिकाहरूको शिक्षाको सुनिश्चितता व्यक्त गरेको थियो र सहस्राब्दी विकास लक्ष्य जुन मिलेनियम डेभलपमेन्ट गोल भनेर हामीले भन्छौँ त्यो भर्खर सम्पन्न भइसकेको छ। त्यसले प्रतिबद्धता जनाएअनुसार विश्वका कुनै पनि बालबालिकाहरू, चाहे विकसित मुलुकका, चाहे विकासशील र विकासोन्मुख मुलुकहरूका कोही पनि बालबालिकाहरू स्रोत अभावका कारणले गर्दाखेरि शिक्षा आर्जन गर्नबाट वञ्चित हुन नपरोस्, यो उद्देश्यलाई परिपूर्ति गर्ने, सहयोग गर्ने, सिद्ध गर्ने अभिप्रायले ग्लोबल पार्टनरसिप फर एजुकेसन भन्ने एउटा प्लेटफर्म तयार भयो, जुन 2002 तयार भयो। यसले विशेष गरी एसिया पेसिफिक र अफ्रिकन रिजनहरू, विश्वका त्यो क्षेत्रहरूमा अति कम विकसित मुलुकहरूमा आवश्यक पर्ने शिक्षाको लागि, त्यसमा पनि विशेष गरी आधारभूत तहको शिक्षाको लागि चाहिँ पहुँच सुदृढीकरण गर्ने, तिनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने र समावेशी र समतापूर्ण शैक्षिक अवस्थाको सिर्जना गरेर लाइफ लङ एजुकेसनलाई सुनिश्चित गर्ने यसले आफ्नो जुन भिजन राखेको छ त्यो पुरा गर्नेतर्फ आवश्यक पर्ने वित्तीय सहयोगमा टेवा पुर्याउने यसको मुख्य उद्देश्य हो। त्यसैले त्यो प्लेटफर्मको रिभ्यू मिटिङ थियो, जुन नेपाल पनि त्यसकै एउटा सदस्य राष्ट्र हो। नेपालमा चाहिँ जिपिएको फन्ड कहिलेबाट आयो? नेपालमा पछिल्लो अवस्थामा जिपिएको फन्ड सन् 2014-15 अहिले हामी त्यसको स्रोतलाई उपयोग गरिरहेका छौँ। विश्व ब्याङ्क त्यसको साझेदार संस्था हो, नेपालमा कार्यान्वयन गर्ने एजेन्टको रूपबाट विश्व ब्याङ्क रहेको छ र नेपालले अहिले दोस्रो वर्ष पुरा गरेर हामी तेस्रो वर्षको चरणमा जिपी फन्डको इम्प्लिमेन्टेसनको चरण भनेको कति दिएको छ नेपाललाई वित्तीय सहयोग? यो पटकको लागि नेपाललाई त्यस्तो कन्डिसनल छ, नेपाललाई प्रदान गर्ने हामीले निश्चित शर्तहरू पालन गर्नुपर्छ। सबै गरेर 59.4 मिलियन भनेको 59.4 मिलियन युएस डलर जिपी ग्रान्ट हो, त्यो अनुदान हो। त्यसको चाहिँ निश्चित शर्तहरू छ, जसमध्ये 41 मिलियन डलर फिक्स्ड ग्रान्टमा हो, जुन नेपालले अगाडि एसएसआरपी इम्प्लिमेन्टेसन गर्यो, एसएसआरपीभन्दा पछाडिको जुन 2 एक्सटेन्सन गर्यो, ट्रान्जेसन फेज, ट्रान्जेसन एजुकेसन सेक्टर प्लानको चाहिँ ट्रान्जेसनल म्यानेजमेन्ट गर्यो त्यसको लागि भनेर उसले प्रवाह गर्यो र अरू बाँकी रहेको करिब 17-18 मिलियन जति पैसा जुन चाहिँ सर्टन कन्डिसनहरू छ, त्यसको स्ट्रेच इन्डिकेटर भन्छ, भ्यारिएबल ट्रान्स कन्डिसनहरू भन्छ, त्यसका टेक्निकल टर्महरू छ, त्यसको आधारबाट हामीले गरेको प्रगतिको आधारबाट उनीहरूले फन्ड रिइन्भर्स गरेर लैजाने त्यो तरिकाबाट जिपीले दिएको वित्तीय सहयोग चाहिँ यसभन्दा अगाडि हामीसँग रहेको विद्यालय क्षेत्र सुधार कार्यक्रममा पनि त्यही वित्तीय सहयोग खर्च भएको हो।
वित्तीय मतलब विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपीको टु इयर पछिल्लो टु इयर्स एक्सटेन्सन प्लान गर्यौँ, त्यसलाई कार्यान्वयन गर्ने चरणमा छ जिपिएको सहयोग छ। भनेपछि तपाईँले दुई वर्षको प्रगति समीक्षा चाहिँ प्रगतिको चाहिँ समीक्षा भयो, अहिले पछिल्लो चाहिँ एक वर्षको प्रगति समीक्षा, सबै विकासोन्मुख विकास अति कम विकसित मुलुकहरू, यो पटकको बैठकमा 65 देशको सहभागिता थियो। त्यसमा सबै देशहरूमा भइरहेको अवस्था के छ अहिलेको, विशेष गरी तिनवटा कुरामा, एक्सेसको कुरामा, क्वालिटीको कुरामा र लाइफ लङ एजुकेसनको बारेमा के कस्तो अवस्था छ भनेर त्यसको बारेमा समीक्षात्मक बैठक हो थियो। नेपालको तर्फबाट चाहिँ तपाईँले प्रतिनिधित्व गर्नुभएको थियो, के प्रगति देखाउनु भयो त नेपालको तर्फबाट? अन्य देशहरूको तुलनामा जिपी ग्रान्ट युटिलाइजेसन गर्ने, त्यसलाई पनि प्रपर युटिलाइजेसन गर्ने सवालमा नेपाल अगाडि रहेको अवस्था हो। त्यहाँ हामीलाई करिब हाम्रो 3 दिनको बैठक थियो, त्यसमध्येको एउटा सेसन करिब 1.5 घन्टाको सेसन, झन्डै झन्डै त्यसको आधा समय चाहिँ नेपालले जे होस् राम्रो गरिरहेको छ भन्नेमा टिप्पणी भयो। यो पटक केमा राम्रो गर्यो भन्ने प्रश्न रहन सक्छ, होइन? स्वभावले हरेक देशहरूले के गरेको छ भने हामीले अगाडि एसएसआरपी त्यसको ट्रान्जिसनल प्लान म्यानेजमेन्ट गऱ्यौँ, एसएसआरपी एक्सटेन्सन 2 इयर्स गऱ्यौँ। त्यस पछाडि अब सन् 2016 पछाडि एसडिजीले गाइड गरे अनुसारको सन् 2030 पुग्नको लागि चाहिँ हरेक देशले एजुकेसन सेक्टर प्लान डेभलप गर्नुपर्छ, जुन नेपालले एजुकेसन सेक्टर प्लान भनेर एसएसडिपी स्कुल सेक्टर डेभलपमेन्ट प्लान अलरेडी तयार गरिसकेको छ, त्यसलाई एप्रुभल गरेर इन्डोर समेत गरिसकेको थियो। त्यो अवस्था नेपालको हकमा एउटा सकारात्मक अवस्था थियो। अनि अर्को जिपिएको मुख्य उद्देश्य एउटा के हो भन्नु भने इक्विटेबल एक्सेस हो, सबैलाई समतापूर्ण समाज विकास गर्ने यसको मुख्य लक्ष्य हो। सबै बालबालिकाहरूलाई पहुँच सुनिश्चित गर्ने अभिप्रायसहित त्यसले नेपालको हकमा चाहिँ एउटा ट्रान्स रिलिज कन्डिसन थियो, हामीले अगाडि फन्ड युटिलाइज गर्दाखेरि त्यो चाहिँ निश्चित सर्त तोकेको थियो, हामीले उनीहरूले दिएको वित्तीय सहयोग परिचालन गर्नलाई सर्त तोकेको थियो। त्यो सर्तमध्ये एउटा सर्त थियो इक्विटी स्ट्राटेजी पेपर डेभलप गर्ने र इक्विटी स्ट्राटेजीको आधारबाट इक्विटी इन्डेक्स डेभलप गरेर विपन्न वर्गहरूमा जाने जुन शैक्षिक स्रोत हो नि, शैक्षिक विकासको लागि जाने स्रोत चाहिँ विपन्न वर्ग क्षेत्र केन्द्रित गरेर जहाँ आवश्यक छ त्यो वर्गमा प्रवाह गर्ने गरी भनेर समता रणनीति र समता सूचक तयार गर्ने मुख्य कुरो थियो। त्यो नेपालले अलरेडी पुरा गरिसकेको छ। भन्नुको मतलब नेपालले यस अगाडि नै शिक्षाकोमा चाहिँ शिक्षाकोमा इक्विटी स्ट्राटेजी पेपर भनेर शैक्षिक समता सूचक शैक्षिक समता रणनीति पत्र र त्यसको आधारबाट शैक्षिक समता सूचक इन्डिकेटर डेभलप गरिसकेको छ। इन्डिकेटर त डेभलप भयो तर कार्यान्वयनको त्यसको त्यसलाई एप्रुभल गरेर मन्त्रालय तहमा त्यसको निर्णय गरेर त्यसलाई एप्रुभल गरेर अब जुन इक्विटी इन्डेक्सका आधारबाट पछाडि परेका जिल्लाहरूलाई मेजर बढी फोकस गर्ने बढी इन्टरभेन्सन दिने त्यस्ता जिल्ला क्षेत्र ठाउँहरूमा चाहिँ शैक्षिक कार्यक्रमहरू बढी केन्द्रित गर्ने गरी अबको एजुकेसन सेक्टर प्लान अर्थात् एजुकेसन सेक्टर डेभलपमेन्ट जुन हामीले अहिले विद्यालय क्षेत्र विकास योजना छ त्यसको आधारबाट त्यो इन्टरभेन्सन गरेर अगाडि बढ्ने हामीले त्यसरी तय गरेका भनेको नेपालको तर्फबाट चाहिँ हामीसँग अहिले भएको भनेको यो दिगो विकास लक्ष्यको जुन अवधारणा लक्ष्य नम्बर 4 छ यसको प्राप्तिको लागि चाहिँ नेपालमा अहिले एसएसडिपी कार्यान्वयनको चरणमा छौँ भन्ने नै प्रगति तपाईँहरूले एउटा मुख्य प्रगति थियो। त्यस पछाडि अरू त्योसँग त्यसमा कति उपलब्धि हासिल गर्यो होइन, उपलब्धिको हिसाबले के भयो त्यसका इन्डिकेटर वाइज अरू धेरै रहे, तर मुख्य चाहिँ एजुकेसन सेक्टर प्लान हो, इक्विटीको लागि इन्क्लुजनको लागि गरेको इक्विटी स्ट्राटेजी पेपर इक्विटी इन्डेक्स हो, त्यस पछाडि क्वालिटी इन्स्टिट्युसनल इफिसियन्सीको लागि गरेको हामीले लेटर ग्रेडिङ सिस्टम हो, त्यो पनि एउटा कन्डिसनमा छ, सिङ्गल सब्जेक्ट सर्टिफिकेसन लेटर ग्रेडिङ सिस्टम एसएलसीमा त्यो नेपालले अलरेडी हासिल गरेको छ। त्यस हिसाबले पनि नेपालले उपलब्धि हासिल गर्ने मुलुकहरूकोमा अलिकता बढी चर्चा पाएको छ। एसएसटिपी लागू गर्दै गर्दाखेरि यसअघि आएको जुन विद्यालय क्षेत्र सुधार कार्यक्रम थियो यसको कार्यान्वयनमा चाहिँ विज्ञहरूले जस्तो शिक्षा क्षेत्र सम्बद्ध सरकारवालाहरू त्यति खुसी देखिँदैनन् होइन, एसएसआरपीको कार्यान्वयनमा सरकारी निकाय स्वयं पनि खुसी भएको देखिँदैन, तर यो कार्यान्वयनको चाहिँ आधार चाहिँ के छ? अहिलेको मेजर आधार भनेको चाहिँ 2-3 विषय छ अहिलेको अवस्था। एसएसडिपीले 2-3 विषयलाई भिजनरी राखेको छ। एउटा अवस्था भने चाहिँ सन् 2030 सस्टेनेबल डेभलपमेन्ट गोल दिगो विकासका लक्ष्यहरू प्राप्ति गर्ने दिशामा योजनाबद्ध रूपबाट अगाडि बढ्ने विद्यालय क्षेत्र विकास योजना बनाएर अगाडि बढ्ने एउटा आधार थियो। त्यसको कानुनी आधार तय भइसकेको छ किनकि अहिले नै हालसालै ऐन पास भएको छ, त्यसैले स्ट्रक्चरल रिफर्म गर्नमा संरचनागत सुधार गर्नमा त्यसले अब रोकिने अवस्था छैन। दोस्रो अवस्था त्यो रहेको छ। तेस्रो अवस्था चाहिँ हामीले जुन विद्यालय
क्षेत्र सुधार विद्यालय क्षेत्र विकास योजनाको कार्यान्वयनको सिलसिलामा मुख्यतया हामीले क्वालिटीलाई बढी फोकस गरेर लैजाने र विद्यालय क्षेत्र चाहिँ सुरक्षित क्षेत्रको रूपबाट अगाडि बढाउने। यद्यपि गत वर्ष हामीले भूकम्पको त्यो त्रासदी हामीले बिहोर्नु पर्यो, अब त्यसलाई पुनर्संरचना र शैक्षिक सुधारमा लैजाने, पुननिर्माणको साथ अगाडि बढ्ने, यतिखेर नयाँ सुधार गर्ने पाटो त्यो रहेको छ भने चौथो पाटो चाहिँ मुलुक अब फेडरल सिस्टममा संहिताको तर्फ उन्मुख छ। संहिताको अवस्थामा शैक्षिक स्वरूप कस्तो बन्छ भन्ने कुरालाई समेत परिकल्पना गरेर विद्यालय क्षेत्र सुधार विकास योजना हामीले तर्जुमा गरेछौँ। त्यसैले अब यसको कार्यान्वयनको पाटो एउटा गति लिन्छ, गन्तव्यसम्म पुग्न सक्छ भन्ने आधार सुनिश्चित हुन्छ भन्ने लाग्छ। एसएसडिपी कार्यान्वयनको चरणमा अहिले रहिरहँदाखेरि यो एसडिजी जुन दिगो विकासको लक्ष्य नम्बर 4 छ, यसको लक्ष्य हासिल गर्नको निम्ति सरकार एक्लै अगाडि बढेर मात्रै पनि हुँदैन, योसँग सरकारवालाहरूसँगको समन्वय कसरी अगाडि बढाउनुहुन्छ? देशभित्रका सहयोगदाताहरू, सहयोग गर्ने निकायहरू, साझेदार निकायहरू र देश बाहिरका साझेदार निकायहरूसँग उत्तिकै हामी समन्वयमा छौँ। देशभित्रमा यो अघि नै तपाईँले जिपीको प्रसङ्ग जोड्नुभयो, जिपीको कार्यान्वयनको सवालमा जाँदाखेरि लोकल एजुकेसन ग्रुप भनेर, स्थानीय शिक्षा समूह भनेर नेपालभित्र रहने गैर सरकारी संस्थाहरू, त्यहाँ शिक्षासँग सम्बद्ध सरकार राख्ने शिक्षक महासङ्घ, अभिभावक सङ्घहरू, ती सबै निकायहरूको एउटा ग्रुप अलरेडी फर्मेसन गरेका छौँ। उनीहरूको हाम्रो साझेदारी छ, जसलाई नेसनल एजुकेसन क्याम्पियन लगायतकाहरू, त्यो सबै समुदायहरूको त्यसमा साझेदारी छ। उनीहरू सबै हातेमाल गरेर अगाडि बढ्ने र शिक्षाको विकासको लागि चाहिँ सरकार एकल प्रयास मात्र सम्भव छैन, सबैको साझेदारी चाहिन्छ भनेर त्यो एउटा ग्रुप सिर्जना भएको छ। हामीले हरेकचोटिको रिभ्यू मिटिङ गर्दाखेरि, हरेक प्लान डकुमेन्टहरू तर्जुमा गर्दाखेरि छलफलमा हरेकचोटि त्यो लोकल एजुकेसन ग्रुपलाई सँगसँगै साथ लिएर गएका छौँ। एउटा पाटो यहाँनिर छ, साझेदारीको हिसाबले देशभित्रको पाटो। देशभित्रको अवस्थामा चाहिँ दात्री निकायहरू अहिलेसम्म नेपालको हकमा सकारात्मक छन्। उनीहरू नेपाललाई आवश्यक पर्ने शैक्षिक विकास, जुन नेपालले मिलेनियम डेभलपमेन्ट गोलमा हासिल गरेको उपलब्धि छ, जुन विशेष गरी विद्यार्थीहरूको भर्ना इनरोलमेन्टमा एक्सेसमा जति उपलब्धि हासिल गर्छ, दक्षिण एसियाली मुलुकहरूमै नेपाल अगाडि आउँछ। त्यस हिसाबले पनि नेपाल यस्तो ट्रान्जिसन अहिलेसम्मको कस्तो 96.2% 96.6% इनरोलमेन्ट प्राथमिक तहको इनरोलमेन्ट त्यति छ। अहिले त्यसरी हेर्दाखेरि यस्तो ट्रान्जिसन फेजमा पनि नेपाल यो प्रगति हासिल गर्न सक्यो, यो एउटा विषय। अर्को लैङ्गिक समता सूचकाङ्क भनेर जिपिआईमा नेपाल 1 छ, टार्गेट 1 नै राखेको थियो, 1 हासिल गर्छ विद्यालय शिक्षामा। त्यो हिसाबले विदेशी दात्री निकायहरू, डेभलपमेन्ट पार्टनरहरू, विशेष गरी विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, नर्वेजियन, फिनल्यान्डको सहयोग, युको सहयोग, होइन त्यो विभिन्न निकायहरूको सहयोग, जापान सरकारको सहयोग, उनीहरूप्रतिको विश्वस्तता छ र उनीहरूसँगको एउटा साझेदारीमा हामी अगाडि बढ्ने गरी। त्यसरी डेभलपमेन्ट पार्टनरहरूकोसँगको साझेदारी एउटा छ, अनि अर्को लोकल एजुकेसन ग्रुपहरूसँगको साझेदारी अर्को छ। त्यो दुईवटा निकायहरूको बिचमा रहेर मन्त्रालयले समन्वय गरेर अगाडि बढिरहेको छ। तपाईँहरूले जस्तो रिपोर्ट पेस गर्नुपर्ने हुन्छ, होइन, जो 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 दात्री संस्थाहरू अथवा निकायहरूले पनि जति पनि वित्तीय सहयोग गर्छन् त्यसको लागि रिपोर्ट पेस गर्नुपर्ने हुन्छ। रिपोर्टका लागि मात्रै पनि बनाइएका हुन्छन् भनेर भनिन्छ। तपाईँहरू ठ्याक्कै स्थानीय तहमै पुगेर त्यो छलफल ल्याएर त्यसको निचोड लेख्नुहुन्छ अथवा किसिङ दरबारमा बसेर मात्रै रिपोर्ट तयार हुन्छ? ठ्याक्कै त्यस्तो होइन, रिपोर्टका लागि मात्र रिपोर्ट बन्छ भन्ने कुरो होइन। यो कुरो रिपोर्टिङको सवालमा अझ हामी कमजोर हो, तपाईँहरूलाई हामीले भन्नुपर्छ। अरू निकायहरूले गर्ने रिपोर्टहरूको तुलनामा हाम्रो रिपोर्टिङको पाटो अझ कमजोर छ, हामीले त्यसमा सुधार गर्नुपर्छ। हामीले काम धेरै गरेका छौँ, धेरै काम गरेछौँ, तर त्यो काम गरे अनुसारको त्यसको उपलब्धिलाई एडभोकेसी जति गर्नुपर्थ्यो हामीले अझ गर्न सकेका छैनौँ। त्यो पाटो त हाम्रो कमजोर नै छ। सिम्मदरबार बसेर रिपोर्ट तयार गरेको भारले मात्र त यतिका विकास अथवा जति गरेको प्रयास सम्भव छैन। भलै त्यसमा साझेदार गर्ने निकाय, सरकारवालाहरू, स्टेक होल्डरहरू जति हो सबैको उत्तिकै कन्सर्न लिएर, उत्तिकै मनोभावना बुझेर त्यसलाई अझ घनीभूत बनाउने, अझ सघन रूपबाट लैजाने, अझ खदिलो बनाउने पाटोमा त अझै गर्नुपर्ने हुनसक्छ। तपाईँहरूको विभिन्न दात्री निकायहरूसँग सम्मेलन हुन्छ, बाहिर जानुहुन्छ, आउनुहुन्छ, तर त्यसलाई चाहिँ स्थानीय तहमा छलफलमा कतिको लैजानुहुन्छ? गाउँका दूर दराजका विद्यार्थीहरूमा, अभिभावकहरूमा, त्यो समुदायमा त्यो पुग्छ कि पुग्दैन? यसमा चाहिँ के हो स्पष्ट हुन जरुरी छ भने नि, म उदाहरणको लागि म जिपियुको कन्फरेन्समा भाग लिएँ, म भाग लिएर आएँ, यस्तो यस्तो छलफल भनेर गाउँमा पुर्याउने होइन, त्यस्तो रिपोर्टिङ होइन। त्यसको रिफ्लेक्सन हामीले प्लान प्रोग्रामहरूमा रिफ्लेक्सन गर्ने हो, त्यसरी तल्लो तहसम्म पुर्याउने हो। जति पोलिसी लेभलमा भएका डिस्कसनहरू सबै तल्लो तहमा जाँदैन, त्यसलाई कार्यक्रमहरूबाट, होइन, शैक्षिक कार्यक्रमहरूबाट, शैक्षिक बहसहरूकाबाट अथवा योजनाहरूबाट तल्लो तहमा रिफ्लेक्सनमा लैजाने हो। सबै कुरा सबै तहसम्म पुर्याउँदैन, कतिपयले नबुझ्ने अवस्था बन्न सक्छ। तल्लो तहका जनताले त यो दिगो विकास लक्ष्य भनेको पनि नबुझेको हुनसक्छ, सरकारको प्राथमिकता नीति के छ भन्ने पनि त नबुझेको हुनसक्छ। उनीहरूलाई बुझाएर उनीहरूको चासो र चिन्तालाई नेसनल प्लानमा रिफ्लेक्ट गर्ने होइन र हामीले के कुरा बुझाउन जरुरी छ भने, जिपी सूचकाङ्क नेपालकोमा एक पुग्यो भनेर तल्लो तह बुझाएको अर्थ छैन।
हामीले बुझाउने विषय के हो भने सबै छात्र छात्रा समान रूपबाट विद्यालय भर्ना भएका छन् है, यो चाहिँ हामीले गरेको उपलब्धि भनेर बुझाउनुपर्छ। त्यो दिशामा हामी छौँ। नेपालको एनइआर 100% पुग्नला अथवा 96.6 पुग्यो भनेको अर्थ छैन। हाम्रो गाउँमा भएका बालबच्चाहरू विद्यालय उमेरसम्मको सबै बालबालिका विद्यालय भर्ना हुन सके, त्यो एडभोकेसी हामीले गर्ने हो। हामीले एनइआर त्यस्ता टेक्निकल वर्ड एसडिजीमा के कुराहरू थिए भनेर त्यसका इन्डिकेटर गाउँ गाउँमा पुर्याउन जरुरी छैन। त्यो इन्डिकेटरले भन्ने कुराहरू के हो त्यसलाई कार्यक्रमबाट रिफ्लेक्सन गर्नुपर्छ भन्ने हो। अघि यहाँले जिपीको कुरा गर्नुभयो, जति पनि वित्तीय सहयोग आएको छ त्यो अहिले एसएसडिपीको कार्यान्वयनमै खर्च हुन्छ भनेर भन्नुभयो। जस्तो यो भनेको चाहिँ 2022 सम्मको हासिल गर्नको निम्ति मात्र एसएसडिपी कार्यान्वयनका लागि बजेटको व्यवस्थापन भइसकेको हो। हामीले बजेट आकलन गरेका छौँ 5 वर्ष 7 वर्षको लागि, होइन यति कस्ट लाग्छ भनेर, लागत यति लाग्छ भनेर अनुमान गरिएको छ। 5 वर्षको लागि झन्डै 6.5 खर्ब शिक्षामा गर्ने लगानी 5 वर्षको लागि, र 7 वर्षको लागि 10 खर्बको हाराहारीमा गर्नुपर्ने लगानी हामीले त्यसरी परिकल्पना इन्भिजन गरिएको छ। त्यसको लागि नेपाल सरकारको स्रोत सबैभन्दा मुख्य स्रोत हो, त्यसको हिस्सा ठुलो लगभग 88%भन्दा बढी हिस्सा नेपाल सरकारले नै त्यसमा बेयर गर्छ। दात्री निकायहरूको हामीलाई कमिटमेन्ट आएको छ, उनीहरूले गर्ने सहयोगको कमिटमेन्ट अलरेडी गरिसकेको छ। जुन प्लान डकुमेन्ट बनाउँदा र त्यसलाई इन्डोर्स दात्री निकायहरूले नै इन्डोर्स गरेको छ, उनीहरूले एक्सेप्ट गरेको छ प्लानलाई, हामी यति सहयोग गर्छौँ भनेर कमिटमेन्ट गरेको छ। करिब 500 मिलियन जतिको उनीहरूले कमिटमेन्ट जनाइसकेको छ हामीलाई, 500 मिलियन $US को, र थोरै पैसा हामीलाई अझै फन्डिङ ग्याप छ, करिब 280 मिलियन डलर जतिको एसएसडिपी 5 वर्षको कार्यान्वयनमा फन्डिङ ग्याप देखिन्छ अहिलेको हामीमा। यदि देशको राजनैतिक अवस्था स्थिरता रह्यो, राजनैतिक स्थिरता र हामीलाई प्लानलाई इम्प्लिमेन्टेसनमा सहज ढङ्गले अगाडि बढाउन सक्यौँ, यदि हामीले भने त्यो परिस्थिति सहज बन्यो भने मलाई लाग्छ त्यो स्रोत त्यति फन्डिङ ग्याप त्यति समस्या हुन्छ भन्ने लाग्दैन। नीति सुन्दाखेरि त निकै राम्रो छ, तर कार्यान्वयन नै नेपालमा समस्या नै कार्यान्वयनको छ। कार्यान्वयन सुनिश्चित गर्ने आधार चाहिँ के छ? बिल्कुल यहाँले भन्नुभएको कुरा, अहिले हामीले विगतको देखाएको पाठहरूलाई हेऱ्यौँ भनेदेखि यो केही हदसम्म सत्य छ। हामी नीतिगत हिसाबले नेपालको कुनै पनि पोलिसीहरू पछाडि छैनन्, अन्यसँग तुलना गऱ्यौँ भने हामी समकक्षी नै छौँ। तर कार्यान्वयन पाटो हामी कहाँ सबैभन्दा चुनौतीको पाटो हो। हामीले के आशावादी बन्नुपर्छ भने हिजोका दिनमा किन कार्यान्वयन हुन सकेन, प्रभावकारी बन्न सकेन भन्ने कुराबाट हामीले लेसन लर्न गर्नुपर्छ। देशको समसामयिक परिवेशहरू, स्थानीय परिवेश गर्नुपर्छ, होइन शिक्षा मन्त्रालयले गरेको छ कि छैन, पक्कै गरेको छ, त्यसलाई सुदृढ गरेर अगाडि लैजाने गरी शिक्षा मन्त्रालयले सोचेकै छ, होइन। त्यसैले हिजो भएका त्यस्ता जुन घटनाहरू भए, अर्थात् जसले शिक्षामा प्रत्यक्ष प्रभाव पार्यो, त्यस्ता घटना दोहोरिँदैनन् भनेको स्थायित्व र शान्ति सुनिश्चितता कायम हुन्छ भने हामीले एउटा अपेक्षा छ, यद्यपि त्यो रिस्क फ्याक्टर होइन, त्यसलाई त्यो एउटा पाटो हो जुन त्यस पछाडि अरू कुराहरूको सुदृढ गर्ने अवस्थामा चाहिँ 2-3 वटा कुराहरू शिक्षा मन्त्रालयले तत्काल अङ्गीकार गरेर लैजाने गरी त्यसलाई कारणमा लैजाने बाटो सोचेको छ। के भने एउटा अघि नै हामीले जोड्यौँ, शिक्षकको व्यवस्थापन सबैभन्दा मुख्य पाटो हो, त्यसैले शिक्षा व्यवस्थापन केन्द्रीकृत गर्नुपर्छ भनेर शिक्षा ऐनले केही परिकल्पना गरेको छ। शिक्षा ऐनअनुसार नियमावली हामी बनाउने चलाउँछौँ, त्यसलाई अन्तिम रूप भइसकेको छ, लगभग अन्तिमीकरणको क्रममा पुगेको छ, सायद केही दिनमा त्यसको बाहिर सार्वजनिक हुन्छ। त्यसमा शिक्षा व्यवस्थापनलाई ध्यान दिने गरी एउटा विषय त्यसलाई पुर्याउन खोजिएको छ। त्यसैसँग जोडिएको के छ भने हरेक बालबालिकाहरूले शिक्षा आर्जन गर्न पाउने त्यो चाहिँ अनिवार्य शिक्षाको नीति लागू गर्नुपर्छ, किनकि राज्यले आधारभूत तहको शिक्षा राज्यको दायित्व हो भने चाहिँ सबै बालबालिका अनिवार्य पढ्नुपर्छ भन्ने कुरालाई कानुनी हिसाबले सुनिश्चित गरेर अगाडि बढ्ने हामीले त्यो सुरुवात गरिसकेका छौँ, यो कानुन हिसाबबाट शिक्षा। अनि त्यस पछाडि अर्को विद्यालय पूर्वाधारलाई सुनिश्चित गर्ने, अहिले हामी साँच्चै रिफर्मको चरण हो, सुधार गर्ने भने यो हाम्रो लागि राम्रो अवसर पनि हो, किनकि भूकम्पले क्षति बनाएको हिसाबबाट हामीले भत्किएको छ, अब त्यसलाई नयाँ बनाएर लैजाने त्यसको हामीले सुरुवात गरेका छौँ। यो सबै कुराहरूको आधारबाट र अर्को चाहिँ प्रविधिलाई जोड दिने गरी अब हाम्रो फोकस भनेको चाहिँ आइसिटी बेस्ड टिचिङ लर्निङ हो, डिजिटल डिभाइड क्रमशः कम गर्दै लैजाने र विश्व परिवेश अनुसारको प्रविधिमा आधारित रहेर आइटी बेस्ड भएर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, त्यसका लागि आइसिटी मास्टर प्लान तयार गरेर अगाडि बढ्ने गृह कार्य गरेका छौँ। त्यसैले हामीलाई के लाग्छ भने यो पटकको विद्यालय क्षेत्र विकास योजना कार्यान्वयन गर्ने चरणमा हिजोका भन्दा हामी पक्कै सफल हुन्छौँ भन्ने, हिजोका कमी कमजोरीहरूलाई पनि तपाईँहरूले आत्मसात गर्नु भएको छ, चुनौती के थियो हिजो र त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने भन्ने छ त, अहिले तपाईँहरूले लेसन लर्न भनेर भन्नुभयो नि, एकदम ठ्याक्कै लेसन लर्न चाहिँ के भएको थियो हिजो एसएसआरपी कार्यान्वयनमा जाँदाखेरि तपाईँहरूले सिक्नु भएको कुरा चाहिँ के थियो? लेसन लर्न भनेको हामी
अन्य देशहरूको तुलनामा हामी पछाडि पर्नुमा अझै पनि हामी आइटीको हिसाबले नेपाल पछाडिन्छ, आइसिटीको हिसाबले पेडागोजिकल टिचिङ लर्निङमा आइसिटीको प्रयोग गर्ने हिसाबले हामी पछाडि छौँ। त्योबाट लेसन लर्न गरेर हामीले अब यसलाई प्रमोट गरेर लैजानुपर्छ, गुणस्तरीय शिक्षा दिने, अबको ग्लोबल सिटिजनसिपको कन्सेप्टमा लैजाने हो भने हामीले त्यसलाई अभिवृद्धि गर्नुपर्छ। एउटा हामीले लेसन लर्न गरेको कुरो त्यो हो। अर्को कुरो के हो भने टिचर म्यानेजमेन्ट हामीले लेसन लर्न गरेकै हो त्यो हिजो, जति जे भने पनि त्यसलाई कक्षा कोठासम्म लैजाने मेजर पात्र भनेको त भन्दा शिक्षक हो। त्यसैले शिक्षकको व्यवस्थापन जहिलेसम्म प्रभावकारी बनाउन सकिन्न, उनीहरूलाई कम्पिटेन्ट अथवा उनीहरूको प्रोफेसनल डेभलपमेन्ट जहिलेसम्म गर्न सकिन्न तबसम्म हामीले जति कुराको पनि गुणस्तरीय शिक्षा प्रदान गर्न सक्दैनौँ। त्यसबाट सिकेको हामीले लेसन लर्न थियो। त्यसैले अबकोमा चाहिँ शिक्षकको पेसागत दक्षता अभिवृद्धि गरेर शिक्षा व्यवस्थापन मेजर इन्टरभेन्सन एरिया गरेर हामीले लैजान खोजेका छौँ। अर्को हिजोका दिनबाट हामीले सिकेको पाठ हुन्छ कि अझै पनि विपन्न वर्गहरू, पछाडि पारिएका समुदायहरू, कमजोर मानव विकास सूचकाङ्कमा पछाडि पारेका समुदायहरू पनि अझै छन्। त्यो समुदायहरूको लागि चाहिँ शिक्षामा केन्द्रीकृत गर्ने, मूल प्रभावीकरण गर्नको लागि चाहिँ विशेष खालको उनीहरूलाई इन्टरभेन्सन प्लानिङ गर्नुपर्छ भन्ने कुरो त्यो हिजो पनि सिकेको आधारबाट अहिलेको योजनाले त्यसलाई अङ्गीकार गर्ने यस्ता मेजर एरियाहरूलाई आइडेन्टिफाई गरेर अगाडि बढ्ने गरी तय गरिएको। ग्लोबल पार्टनरसिप फर एजुकेसनले नेपाललाई दिएको वित्तीय सहयोगको चाहिँ पारदर्शिता र त्यसको उपयोगिताको विषयमा त तपाईँले फेरि अर्को मिटिङमा पनि त बताउनु पर्नेछ। त्यो एक वर्षको समयावधिलाई कसरी उपयोग गर्नुहुनेछ र के भन्न पाउनुहुनेछ अर्को वर्ष, के भन्ने तयारी गर्नुहुनेछ? हामी लगभग हामी जिपिएको जुन जिपिएसँग मात्र जोड्यौँ भनेदेखि नेपालमा हामीले ट्रान्जिसनल एजुकेसन सेक्टर प्लानको म्यानेजमेन्ट गरेको एउटा हामीले अगाडि गरिसकेको उपलब्धि हो। अब तिनवटा कन्डिसनहरू थिए, तिनवटा कन्डिसनमा एउटा एजुकेसन सेक्टर प्लान हो जुन हामीले बनाइसक्यौँ, एसएसडिपी हामीले बनाएर इन्डोर्स पनि गरिसक्यौँ, एप्रुभ भइसक्यो। दोस्रो हाम्रो इक्विटी स्ट्राटेजी र इक्विटी इन्डेक्सका आधारबाट रिसोर्स एलोकेसन हो। त्यस चरणमा हामीले गरेको काम भनेको इक्विटी स्ट्राटेजी पेपर पनि एप्रुभ भइसक्यो, इक्विटी इन्डेक्स पनि हाम्रो तयार भइसक्यो। अब इक्विटी इन्डेक्सको बेसिसमा रहेर एजुकेसन रिसोर्सहरूको एलोकेसन हो, कमजोर वर्गहरूमा धेरै रिसोर्स लैजाने गरी अब हामी त्यो काम गर्ने चलाउनु छौँ। त्यसका लागि 10 जिल्ला आइडेन्टिफाई गरेर सुरुमा लैजाने, यो वर्ष लैजाने हामीले कार्यक्रम तय गरेको छौँ। हामी त्यसको रनिङ फेजमा छौँ। तेस्रो हामीले गरेको भनेको इन्स्टिट्युसनल इफिसियन्सी डेभलपमेन्टलाई सिङ्गल सब्जेक्ट सर्टिफिकेसन र लेटर ग्रेडिङ सिस्टम हो। 10 कक्षाको हकमा हामीले अलरेडी एडप्ट मतलब अप्लाई गरिसक्यौँ, अब 11-12 हकमा लैजाने गरी त्यो चलाउनु छौँ। त्यसैले जिपिएलाई मात्रै आधार मान्नु भयो भने अब हामीसँग दुईवटा काम छन्। त्यो भनेको 11-12 पनि सिङ्गल सब्जेक्ट सर्टिफिकेसनलाई इन्डोर्स गरेर लैजाने, नीतिगत र कार्यक्रमगत व्यवस्था गरेर लैजाने, र अर्को इक्विटी इन्डेक्समा आधारित रहेर स्रोतको विनियोजन गर्ने, त्यो वर्गमा लैजाने, त्यो काम चाहिँ हामी अबको 1-2 हामी गर्छौँ, पुरा गरिसक्यौँ। फेरि पनि अन्त्यमा सोध्न मन लागेको, नीति र योजना तपाईँले जसरी कार्यान्वयन तहमा लैजान्छौँ भनेर भनिरहँदाखेरि यसको अनुगमन र मूल्याङ्कन चाहिँ कसरी हुन्छ? अहिले जति पनि शिक्षासँग सम्बद्ध संरचनाहरू छन् अनुगमन शिक्षा मन्त्रालय आफू मात्रै होइन यसको अन्तर्गतका निकायहरू मार्फत अनुगमन गर्ने हो। हामी दुई तिनवटा कुरा तल्लो तहमा यद्यपि कति प्रभावकारी छ त्यो बहसको विषय अर्को बन्ला, होइन म नि स्वीकार्छु, होइन त्यो बहसको विषय बन्न सक्ला, तर अनुगमन गर्ने तल्लो तहमा हामी विद्यालय निर्देशक स्रोत व्यक्तिदेखि लिएर जिल्ला शिक्षा अधिकारी, क्षेत्रीय तहको अनुगमन र समन्वय गर्ने क्षेत्रीय शिक्षा निर्देशक, केन्द्रीय तहकोमा चाहिँ केन्द्रीय मोनिटरिङ युनिटहरू हरेक ठाउँमा हामी कहाँ रहेको छ। त्यतिले मात्र नभएर आइपरेका समस्याहरूलाई एमड्याक मिनिस्टर लेभल मन्त्री स्तरीय समस्या समाधान विकास समितिको बैठकमा लगाएर छलफल गर्ने, त्यसबाट पनि समस्या समाधान हुन नसकेकोमा चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय समस्या विकास समस्या समाधान समिति भन्ने छ, त्यसमा लगाएर छलफल गरेर टुङ्ग्याउने हुन्छ। त्यसरी हरेक कार्यक्रम योजना अथवा नीति जति कार्यक्रम छन् तिनीहरूलाई रेगुलर नियमित अनुगमन गर्ने, त्यसबाट देखिएका कमजोरीहरू के हुन्, सुधार गर्नुपर्ने पाटो के छ, तल्लो तहमा सुधार गर्नुपर्ने विषय जिल्ला तहले टुङ्ग्याउने, त्यसभन्दा माथि क्षेत्र केन्द्र मन्त्रालय हुँदै त्यसमा नसकेको खण्डमा चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा हुने जुन छ त्यसले प्रधानमन्त्री एमड्याक भन्छौँ हामी, त्यसले गएर नीतिगत व्यवस्थासहित हल गर्ने गरी मोनिटरिङको एउटा मेकानिजम तयार भएको छ। भले अब यसलाई प्रभावकारी बनाउन सबैले खेल्नुपर्ने भूमिकाहरू, त्यसलाई रेगुलर मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, इन टाइम रिपोर्टिङ गर्ने र त्यसलाई इन्टरभेन्सन कहाँ कमजोर दिएको तत्काल इन्टरभेन्सन गर्ने कुराहरूमा हामीले सुधार गर्नुपर्ने पाटो त अझ धेरै नै बाँकी नै छ। अझै हामीले देख्नुपर्ने कुरा हामीले अहिले भन्न सक्छौँ, सामुदायिक विद्यालयहरूको प्रतिको अझै पनि अभिभावकको विश्वास हामीले आर्जन पूर्ण रूपमा आर्जन गर्न सकेका छैनौँ। त्यहाँ हामीले गर्नुपर्ने पाटो अझै देखिएको छ। शिक्षक पेसागत दक्षता अभिवृद्धि गरेर गुणस्तरीय शिक्षा कक्षा क्रममा दिने, अहिलेको प्रविधियुक्त सिकाइलाई दिने पाटोहरूमा अझै पनि हामीले गर्नुपर्ने बाँकी छ।
त्यो त्यो पाटो देखिएको छ भने, अर्को इन टाइम तोकिएका कामहरू तोकिएको समयमा गर्ने त्यो संस्था क्षमता सुदृढ गर्ने पाटो हामी कहाँ अझै कमजोरी नै रहेको छ, त्यसलाई सुधार गरेर लैजानुपर्ने देखिएको छ। सुधार गरेर लैजानुपर्ने देखियो होइन, हामी सुधार गरेर लैजान्छौँ भन्ने तहमा तपाईँ हुनुहुन्छ। बिल्कुल बिल्कुल त्यो देखिएको छ। त्यसै त्यसलाई सुधार गरेर लैजाने दिशामा नै मन्त्रालय केन्द्रित छ। यसैका लागि भनेर नै हामीले योजना नीति तथा कार्यक्रमहरू अगाडि सारेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले शिक्षाका लागि विश्वव्यापी साझेदारी ग्लोबल पार्टनरसिप फर एजुकेसनले नेपालमा दिएको वित्तीय सहयोग र त्यो सहयोग रकमको प्रभावकारी कार्यान्वयन र नीतिगत व्यवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। निश्चय पनि नेपालमा शिक्षाका लक्ष्यहरू हासिल गर्नका निम्ति तमाम नीति तथा कार्यक्रमहरू छन्, तर हामीसँग समस्या भनेको कार्यान्वयनको छ। हामी आशा गरौं सरकारी निकाय सँगसँगै सरकारवाला सबै शिक्षाका लक्ष्य हासिल गर्नको निम्ति नीति तथा कार्यक्रमहरू कार्यान्वयनमा सहकार्य गरेर निरन्तर रूपमा अगाडि बढ्नेछन्, प्रभावकारी कार्यान्वयनमा जोड़ दिनेछन्। हस् त, आजको निम्ति बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। कार्यक्रमका विषयमा सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि पनि सार्वजनिक शिक्षाबारेको अर्को बहस लिएर उपस्थित हुनेछौं। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।